दर्शकवृन्द नमस्कार। कार्यक्रम सुन्जालमा आजका साथ म विकास आचार्य उपस्थित भइसकेको छु। यो कार्यक्रम हरेक दिन शनिबार बाहेक राति 9:15 बजेदेखि ग्लोबल टेलिभिजनबाट प्रत्यक्ष प्रसारण हुन्छ। यो कार्यक्रममा हामी सामाजिक सञ्जालमा चर्चामा रहेका विषय साथै समसामयिक विषयलाई कार्यक्रममा उठाउँछौँ, त्यसको समीक्षा गर्छौँ र खबरदारी पनि। दर्शकवृन्द, यो कार्यक्रममा तपाईहरुले सोझै हाम्रो स्क्रिनमा दिएको सम्पर्क नम्बरमा सम्पर्क गरेर आफ्नो विचार पनि राख्न सक्नुहुनेछ। तपाईहरुको क्षेत्रमा भएको व्यथिति, विसङ्गति र प्रचार गर्नुपर्ने केही त्यस्ता लुकेका विषयवस्तु भए हामीलाई सुन्दै सम्पर्क गर्न सक्नुहुनेछ। तपाईहरुको कुरा सुन्छौँ र सरकारवालाहरूसँग तपाईहरुले उठान गरेको विषयवस्तुको जवाफ खोज्ने प्रयत्न गर्छौँ। लागौँ आजको कार्यक्रमतर्फ। कार्यक्रमको सुरुमै नेकपा माओवादी केन्द्रको राष्ट्रिय सम्मेलन गर्ने प्रसङ्गबाट। नेकपा माओवादी केन्द्रले आगामी पौष 11 देखि 13 गतेसम्म प्रथम राष्ट्रिय सम्मेलन कुनै पनि तामझाम नगर्ने र विदेशी पाहुना समेत नबोलाउने गरी गर्ने भएको छ। राष्ट्रिय सम्मेलनको तयारीबारे जानकारी दिन बुधबार पार्टी कार्यालय पेरिस डाँडामा आयोजना गरेको पत्रकार भेटघाटमा बोल्दै प्रवक्ता कृष्ण बहादुर महराले सम्मेलनमा कुनै पनि तामझाम नगर्ने बताएका हुन्। साथै उनले राष्ट्रिय सम्मेलन र महाधिवेशन फरक हुने भएकाले सम्मेलनमा विदेशी पाहुना समेत नबोलाउने बताए। त्यस्तै उनले सम्मेलनमा राष्ट्रिय अन्तर्राष्ट्रिय अतिथि पनि नबोलाउने बताए। त्यसो त माओवादी केन्द्रले यसपटक पार्टीको कमी कमजोरी बारे बृहत छलफल गर्ने गरी राष्ट्रिय सम्मेलन गर्ने भएको छ। यो सम्बन्धीको सामग्री अबको क्रममा। हामीले 64 सालमा सबभन्दा ठुलो पार्टी थियौँ। 70 पछि हामी लगभग 10 वर्ष जति करिब हामी सानो पार्टी भयौँ र सानो पार्टी हुँदाखेरि हामीले भएका अरू पार्टीहरूसित सहकार्य गर्दाखेरिको र संसदीय अभ्यासमा हामीले भएका चिजहरूलाई गम्भीर रूपले समीक्षा गर्छौँ। हामी 64 सालमा सबभन्दा ठुलो पार्टी किन भयौँ, त्यसपछि हामी किन साना भयौँ र हामी के गर्नुपर्छ भन्ने विषयमा केन्द्रित भएर हामीले बहस थाल्ने सोचेका छौँ। हामीले क्रान्तिकारी बाटोमा केही अवरोधहरूसँग लड्ने बेलामा हामीले केही कमी कमजोरी गर्यौँ कि भन्ने समीक्षासहित प्रस्तुत हुने पक्षमा छौँ यो राष्ट्रिय सम्मेलनमा। त्यस्तो माओवादी केन्द्र एकताका मुलुककै सबैभन्दा ठुलो पार्टी पनि हो। धन्नै 2/3 बहुमत नजिक माओवादी पुगेको थियो। तर बिस्तारै केही वर्षमा अर्थात् भनौँ यो 10 वर्षकै अन्तरालमा नेकपा माओवादी केन्द्र कुनै पार्टीसँग गठबन्धन नगरी कुनै एक सिट पनि जित्न नसक्ने अवस्थामा पुगेको भन्दै यतिखेर माओवादी केन्द्रको बारेमा विभिन्न टिक्का टिप्पणी भइरहँदा यस राष्ट्रिय सम्मेलनमा पार्टीको कमी कमजोरीबारे बृहत छलफल गर्ने र केही निचोड निकाल्ने, कहीँ त्यहाँ के गल्ती भएको छ भन्ने कुरामा बृहत छलफल गर्ने जनाइएको छ। त्यस्तै प्रवक्ता कृष्ण बहादुर महराले परिमार्जित नगरी एमसीसी अगाडि बढ्न हुन्न भन्ने पार्टीको आधिकारिक धारणा रहिरहेको बताए। उनले एमसीसीबारे पार्टीको धारणा नफेरिएको पनि दाबी गरे। संसदको चालु हिउँदे अधिवेशनबाट एमसीसी अनुमोदन गराउने प्रयास भइरहेका बेला 5 दलीय सत्ता गठबन्धनको एक घटक माओवादी केन्द्रले परिमार्जन बिना अगाडि बढाउन नहुने दोहोर्याएको हो। नेकपा माओवादी केन्द्रकै राष्ट्रिय सम्मेलनकै यो अर्को प्रसङ्ग, जसमा पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई नै पार्टीले निकालेका विभिन्न पोस्टर तथा अन्य पत्रहरूमा अर्थात् भनौँ पार्टीले निकाल्दै आएको वा अहिले छपाइरहेको विभिन्न कार्डहरूमा प्रचण्डलाई नै हाइलाइट गरेको प्रसङ्ग अब जोड्छु। किन यो प्रसङ्ग जोडियो भने
एकताका नेकपाकालीन अवस्थामा नेकपाका अध्यक्ष केपी शर्मा ओली र पछि एमाले र माओवादी अलग भइसकेपछि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टीलाई व्यक्तिवादी हावी गराउँदै लिएर गएको भन्दै केपी शर्मा ओलीको चर्को विरोध गरेका थिए। तर राष्ट्रिय सम्मेलनमा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डलाई पनि त्यही मार्गमा हिँडाइएको छ। त्यो प्रसङ्ग अब नेकपा माओवादी केन्द्रको नयाँ नेतृत्व चयनका लागि यही पुस 11 देखि काठमाडौँमा राष्ट्रिय सम्मेलन हुँदैछ। त्यसका लागि केन्द्रले आफ्नो पोस्टर तथा लोगो सार्वजनिक गरेको छ। यस क्रममा माओवादी केन्द्रले ऐतिहासिक प्रथम राष्ट्रिय सम्मेलनको पोस्टर बनाएको छ। पोस्टरमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई नै राखिएको छ, जसले सम्मेलनपछि पनि उनकै नेतृत्व निरन्तरता पाउने सन्देश पनि दिन खोजेको देखिन्छ। त्यस्तै अध्यक्ष प्रचण्डले सम्मेलनमा प्रस्तुत गर्न तयार गरिएको राजनीतिक दस्तावेजमा भने नेतृत्वभन्दा नयाँ विचार र नीतिलाई बढी महत्त्व दिने उल्लेख गरिएको छ। त्यसो त पार्टीमा व्यक्तिवाद हुनु नहुने भन्दै नेकपाकालीन अवस्थामा प्रचण्डले आवाज उठाउने गरेका थिए। एमाले माओवादी अलग भएपछि एमाले पार्टी भन्दा पनि ओलीको प्राइभेट कम्पनी बनिरहेको उनले आरोप पनि लगाउँदै आएका थिए। तर अहिले प्रचण्ड आफू पनि ओली मार्गमै हिँडिरहेको विश्लेषकहरूको तर्क छ। अर्को प्रसङ्ग, बुधबार पनि प्रतिनिधि सभाको बैठक नेकपा एमाले अवरुद्ध गरेको छ। यही प्रसङ्ग अब बुधबार पनि प्रमुख प्रतिपक्षी दल नेकपा एमाले पक्षपातपूर्ण व्यवहार गरेको भन्दै विभिन्न नाराहरू लगाउँदै प्रतिनिधि सभाको बैठक अवरोध गरेको छ। सभामुख अग्निप्रसाद सापकोटाले बैठक सुरु गर्न साथ एमाले सांसदहरूले वेल घेराउ सहित चर्को नाराबाजी गर्दै प्रतिनिधि सभा विरुद्ध अवरुद्ध गर्ने काम गरे र त्यसलाई निरन्तरता दिँदै आए। यता सभामुख सापकोटाले सभालाई सुचारू गराएर आफ्नो असहमति राख्न पटक पटक आग्रह पनि गरिरहेका थिए। एमाले सांसदहरूले त्यसको बेवास्ता गर्दै पक्षपातपूर्ण व्यवहार बन्द गर, संसदीय मर्यादा कायम गर, पार्टी फुटाउने षड्यन्त्र मुर्दाबाद भन्ने नारा लगाइरहेका थिए। एमाले आफ्नो पार्टीले कारबाहीका लागि सिफारिस गरेका माधव नेपाल सहित 14 जना सांसदलाई कारबाहीको सूचना टाँस नगरेको सभामुख सापकोटा आफ्नै पार्टी फुटाउने षड्यन्त्रमा लागेको भन्दै संसद बैठक अवरुद्ध गर्दै आएको छ। उनीहरूले सभामुखले सूचना टाँस नगरे वा राजीनामा नदिए संसदमा अवरोध कायम राख्ने पनि बताइरहेका छन्। हेरौँ यो सामग्री। यो पटक्कै भएको छैन। हामी अदालत त यस मानेमा गयौँ जुन बेलासम्म सभामुखले निर्णय गर्नुहुन्छ भन्ने कुराका बेलासम्म हामी अदालत गयौँ न। उहाँले पक्षपातपूर्ण व्यवहार गरेपछि हामीले न्यायका लागि गएको त हो, तर उहाँले सच्याउनु पर्ने सभामुखलाई त्यो विचाराधीन चाहिँ विषय यो थिएन। त्यसले गर्दाखेरि उहाँले एउटै संसदभित्र पक्षपातपूर्ण व्यवहार गर्नुभएको छ। टोपबहादुर रायमाझी लगायतका मान्यज्यूहरूको उहाँले 24 घण्टा नबित्दै दलले लेखेर दिएपछि उहाँले सूचना टाँस्नु भएको छ। नेकपा एमाले आफ्ना सांसदहरूलाई बर्खास्त गरेको सूचना दिँदा उहाँले त्यो सूचना नटाँसेर पार्टी फुटाउन षड्यन्त्र गर्नुभएको छ। जहिलेसम्म संसदको जुन किसिमको यो व्यवहार छ र संविधानभन्दा विपरीतका कुराहरू गरिएको छ र एउटा चाहिँ नेपाली जनताले चुनेको एउटा संसदमा चाहिँ जुन एक किसिमको विभेदता छ त्यो अन्त्य नहुन्जेल चाहिँ हामी चाहिँ यो प्रयास चाहिँ जारी राख्छौँ। त्यसो त एमाले गएको भदौ 23 पछि निरन्तर संसदमा अवरोध सृजना गरिआएको छ। मङ्गलबार हिउँदे अधिवेशनको दोस्रो बैठकमा पनि एमाले बैठक अवरुद्ध गरेको थियो। नेकपा एमालेका सांसदहरूले वेल घेराउ गरेपछि यसपटक पनि सभामुख अग्निप्रसाद सापकोटा एमालेलाई पेलेरै जाने कार्य अन्तर्गत अगाडि बढे। त्यसपछि पुनः बैठकलाई स्थगित गरियो र त्यसपछि
सत्तारूढ दलका र अन्य प्रतिपक्षी दलका नेताहरूले नेकपा एमाले जुन जारी संसदको अधिवेशनमा अवरोध सृजना गरिरहेको छ यस विषयमा आफ्नो प्रतिक्रिया दिएका छन्। के भने त नेताहरूले अबको क्रममा पूर्व प्रधानमन्त्री तथा नेकपा एकीकृत समाजवादीका नेता झलनाथ खनालले एमाले संसदमा गरिरहेको अवरोधलाई मूर्खतापूर्ण बल प्रयोगको संज्ञा दिएका छन्। उनले एमाले संसदलाई बन्धक बनाएर राष्ट्रलाई अराजकतातर्फ लैजान खोजेको आरोप पनि लगाए। उनले भने एउटा अराजकवादी कुरा हो जोसँग तर्कहरू सिद्धिन्छन्, शक्ति सिद्धिन्छ, बौद्धिकता सिद्धिन्छ, मर्यादा सिद्धिन्छ, संवैधानिकता सकिन्छ, त्यस्ता मानिसहरू बल प्रयोगमा लाग्छन्। मूर्खतापूर्ण बल प्रयोग, यो मूर्खतापूर्ण बल प्रयोग भन्दा बढ्ता केही पनि होइन। संसद बैठकपछि खनालले भने। हेरौँ खनालले बोलेको जस्ताको त्यस्तै। यो एउटा अराजकतावादी कुरा हो जोसँग तर्कहरू सिद्धिन्छ, शक्ति सिद्धिन्छ, बौद्धिकता सिद्धिन्छ, मर्यादा सिद्धिन्छ, संवैधानिकता सिद्धिन्छ, त्यस्ता मानिसहरू बल प्रयोगमा लाग्छन्। मूर्खतापूर्ण बल प्रयोग, यो मूर्खतापूर्ण बल प्रयोग भन्दा बढ्ता केही पनि हो। त्यस्तै सत्तारूढ जनता समाजवादी पार्टी नेपालका संघीय परिषद अध्यक्ष एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले संसद अवरुद्ध पारिरहेको प्रमुख प्रतिपक्षी दल नेकपा एमालेलाई सरकारले दण्डित गर्न मात्रै बाँकी रहेको टिप्पणी गरेका छन्। उनले एमाले अब पनि संसद बैठक सुचारू नगरे जनता आफैले उनीहरूलाई दण्डित गर्ने दाबी समेत गरे। अध्यक्ष भट्टराईले महिनौसम्म संसद अवरुद्ध पारेर एमाले अध्यक्ष केपी शर्मा ओली आफूलाई अझै पनि प्रतिगमनकारी कित्तामै उभ्याएको तर्क समेत गरे। हेरौँ बाबुराम भट्टराईले बोलेको जस्ताको त्यस्तै। जनताको जनप्रतिनिधि संस्था भनेको जनताको सारमा सत्ता अभ्यास गर्ने सबभन्दा उच्चतम थलो हो। यसमा असहमतिहरू हुन सक्छन्, तर प्रमुख प्रतिपक्ष दलले आफ्नो असहमति राख्ने हो, अवरोध गर्ने होइन। कहिलेकाहीँ आवेगमा आएर केही समय हुनसक्छ। त्यसरी महिनौसम्म सचेतन ढङ्गले र कुनै राष्ट्रिय मुद्दा होइन, अन्तर्राष्ट्रिय मुद्दा होइन, आफ्नो पार्टी छुट्यो भन्ने न्यूमा यसरी बन्धक बनाउनु बिल्कुल गैर लोकतान्त्रिक गतिविधि हो र यसले हाम्रो लोकतन्त्रलाई गम्भीर घात पुर्याउँछ। केपी शर्मा ओली गत पुस 5 देखि जुन प्रतिगमनकारी दिशामा हुनुहुन्थ्यो उहाँहरू अहिले पनि त्यसैमा हुनुहुन्छ। यसलाई सबैले गम्भीरताभरि लिनुपर्छ। यता राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले भने सरकार र प्रतिपक्ष संसदको अवरोध खुलाउन गम्भीर नभएको आरोप लगाएका छन्। उनले संसदको अवरोध छिटोभन्दा छिटो हटाउन पहल गर्न सरकार र सभामुख अग्निप्रसाद सापकोटाको ध्यान आकर्षण पनि गराए। अध्यक्ष लिङ्गदेनले नियमित रूपमा संसद अवरुद्ध हुने काम दुःखद भएको भन्दै चिन्ता पनि व्यक्त गरे। हेरौँ राजेन्द्र लिङ्गदेनले बोलेको जस्ताको त्यस्तै। लामो समयदेखि संसद जुन अवरुद्ध भइराखेको छ, यसले संसदको उपहास भइराखेको छ। संसद जहाँ चाहिँ जनताका समस्याहरूको आवाज उठाउने थलो हो, यसमा जुन प्रकारले निरन्तर रूपमा संसद अवरुद्ध हुने अनि प्रमुख प्रतिपक्ष र सरकार दुवै यस विषयमा चाहिँ गम्भीर नबन्ने जुन काम भएको छ एकदमै दुःखदायी छ र यसको चाहिँ म निन्दा गर्न चाहन्छु र चाँडोभन्दा चाँडो सरकार संसद सभामुख सबैको पहलबाट संसदको अवरुद्ध खुलाउनु। त्यसो त नेकपा एमाले अहिले मात्रै संसद अवरुद्ध गरेको भने होइन, गएको भदौ 23 पछि निरन्तर रूपमा एमाले संसद अवरोध गरिरहेको छ। उनीहरूको माग एक मात्रै रहेको छ कि आफूले कारबाही गरेका 14 जना सांसदमाथि कारबाही गरियोस् र पछिल्लो समय त कि 14 जनामाथि कारबाही गरियोस् कि त सभामुख अग्निप्रसाद सापकोटाले मार्ग प्रशस्त गर्नु पर्यो भन्दै एमाले अहिले आफ्नो कुराहरू राखिरहेको छ। त्यसो त संसदको अवरोध खुलाउन सरकारले पहलै नगरेको भने होइन। दुई पटक सरकारले अर्थात् भनौँ प्रधानमन्त्री शेरबहादुर देउवाले
सर्वदलीय बैठक पनि राखेका थिए। तर त्यसमा नेकपा एकीकृत समाजवादी जो नेकपा एमालेबाट फुटेर बनेको नयाँ पार्टी हो त्यसका अध्यक्ष माधव कुमार नेपाल पनि त्यसमा त्यो बैठकमा आएको वा भनौँ सहभागी भएको भन्दै गैर सांसद र पार्टी नै अमान्य भएको पार्टीका अध्यक्ष आएको बैठकमा हामी जानुको कुनै औचित्य नरहेको भन्दै त्यो दुवैवटा बैठक उनले बहिष्कार गरेको छ। त्यसैले संसद खुलाउनको लागि गरेको प्रयास अहिलेसम्म विफल हुँदै आएको छ। यता नेकपा एमाले भने संसदको गतिरोध खुलाउन आफू सजग रहेको वा भनौँ खुलाउनको लागि तयार रहेको, तर त्यसका लागि प्रधानमन्त्री शेरबहादुर देउवाले एमालेसँग 1-to-1 फेस-टु-फेस वार्ता गर्नु पर्यो र अर्को भनेको त्यसबाट निक्लेको निकासले चाहिँ अगाडि बढ्नु पर्यो भन्ने एउटा पछिल्लो समय माग राखेको छ एमाले भने। अर्को चाहिँ 14 जनामाथि आफूले गरेको कारबाहीलाई सदर गर्नु पर्यो अर्थात् सूचना टाँस गर्नु पर्यो भन्दै आएको छ। तर यो विषयमा भने प्रधानमन्त्री शेरबहादुर देउवा त्यति धेरै सक्रिय भएर लागे जस्तो देखिँदैन। अर्थात् भनौँ नेकपा एमालेसँग फेस टु फेस 1-to-1 वार्ता गर्न लागिरहेको वा त्यो अन्तर्गतको बैठक राख्न खोजिरहेको जस्तो अवस्था देखिँदैन। किनभने संसदमा भइरहेको गतिरोध हटाउनको लागि सरकार अझ बढी चनाखो हुनुपर्ने वा अझ बढी सक्रिय बन्नुपर्नेमा अहिलेसम्म पनि त्यो मार्गमा सरकार हिँडिरहेको छैन। तर यता सभामुख अग्निप्रसाद सापकोटाले भने आफूले कानुन सम्मत विधि सम्मत संवैधानिक तवरले नै आफ्नो काम र भूमिका निर्वाह गरिरहेको भन्दै आएका छन्। उनले संसद बैठकमै पनि एमालेका सांसदहरूलाई निरन्तर रूपमा बस्न र आफ्नो कुरा त्यहीँबाट राख्न अनुरोध गर्दै आएका छन्। तथापि एमाले भने सभामुखको कुरा नसुनिकन बैठक सुचारू हुन साथ वेल घेराउ गर्दै आएका छन्, जसको कारण संसद अझ बढी अनिर्णयको बन्दी बनिरहेको छ। न सरकार न सभामुख न प्रतिपक्ष कसैले पनि संसद खुलाउने पक्षमा अहिले देखिरहेको अवस्था छैन, जसले गर्दा नागरिकको दैनन्दिनको समस्याहरू त्यत्तिकै विचाराधीन भएर बसिराख्नुपर्ने अवस्था छ। अबको प्रसङ्ग नेपाली कांग्रेसको प्रदेश कार्य समितिको पहिलो अधिवेशनका क्रममा दुई समूहबीच कुटाकुट भएको यो प्रसङ्गबाट। प्रदेश नम्बर 2 मा जारी नेपाली कांग्रेसको प्रदेश कार्य समितिको पहिलो अधिवेशनका क्रममा दुई समूहबीच कुटाकुट भएको छ। जनकपुर धाम स्थित कांग्रेस प्रदेश 2 को निर्वाचन स्थल गोपाल धर्मशालामा सभापति शेरबहादुर देउवा र नेता विमलेन्द्र निधि पक्षधरबीच कुटाकुट भएको हो। प्रदेश 2 मा नेताहरू दुईवटा प्यानल बनाएर मैदानमा उत्रिएका थिए। त्यस्तो त यी दुवैजना अर्थात् दुवै पक्षका कार्यकर्ता बीच अधिवेशन स्थलमै मुक्का हानाहान भएको हो। सभापति देउवा पक्षधरले रामकृष्ण यादवलाई अघि सारेका छन्। यता रामसरोज यादवले निधि तथा डाक्टर शेखर कोइरालाको साथ पाएका थिए। त्यसो त विवादको जड राति निर्वाचन गर्ने कि बेलुका गर्ने भन्नेमा रहेको बताइएको छ। यही विवादले उग्र रूप लिएपछि प्रदेश अधिवेशनमा सहभागी दुवै पक्षका प्रतिनिधिहरूबीच कुटाकुट भएको हो। रामसरोज यादव प्रदेश 2 कांग्रेसका संसदीय दलका नेता तथा भौतिक पूर्वाधार विकास मन्त्री हुन् भने रामकृष्ण यादव पार्टीको रौतहट जिल्ला सभापति हुन्। एमसीसी बारे अबको प्रसङ्ग। एमसीसी बारे साझा धारणा तय गर्न सत्तारूढ गठबन्धनद्वारा गठित कार्यदलले प्रारम्भिक छलफल सुरु गरेको छ। कार्यदल गठन भएपछि यो नै पहिलो छलफल पनि हो। नेकपा एकीकृत समाजवादीका नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनाल नेतृत्वमा गठित कार्यदलले
एमसिसीबारे सत्तारूढ दलबीच साझा धारणा तय गर्न बुधबारबाट छलफल सुरु गरेका थिए। कार्यदलका संयोजक खनालको डल्लो स्थित निवासमा बसेको पहिलो बैठकमा गरिएको प्रारम्भिक छलफलमा सकारात्मक रहेको कार्यदलका सदस्य समेत रहेका सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिए। उनले भनेको सुरुमा यो सामग्री सुनौँ, त्यसपछि अन्य विषयमा लाग्छु। एमसिसीको बारेमा हाम्रो 5 दलको एउटै किसिमको धारणा बनोस् भनेर हामीले छलफल प्रारम्भ गरेका छौँ र आज प्रारम्भिक छलफल भएको छ र छलफल सकारात्मक भएको छ र केही दिनपछि हामी छलफल गरेर एउटा निष्कर्षमा पुग्छौँ र त्यो तपाईहरू मार्फत सम्पूर्ण देशवासी दाजुभाइ दिदीबहिनीहरूमा हामी चाहिँ सुसूचित गर्छौँ। सत्तारूढ 5 दलको केही दिन अघि एमसिसीबारे समान धारणा तय गर्न खनालको नेतृत्वमा नेकपा एकीकृत समाजवादीका नेता खनालको संयोजकत्वमा माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठ र कङ्ग्रेस नेता समेत रहेका मन्त्री कार्की सम्मिलित 3 सदस्य कार्यदल गठन गरेको थियो। कार्यदलले एमसिसीबारे धेरै छलफल गरेको उल्लेख गर्दै निष्कर्षमा अग्रसर हुने गरी छलफललाई अगाडि बढाइएको पनि जनाइएको छ। तर यता सदनमा मात्रै नभएर सडकमा पनि एमसिसीलाई लिएर विरोध फेरि सुरु भएको छ। संसदमा एमाले अवरोध गरिरहेकै अवस्थामा नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले यसलाई कुनै पनि हालतमा पास गर्न नहुने, जसले यसलाई पास गर्न सहयोग गर्छ ती राष्ट्रघाती हुने भन्दै विरोध गरिरहेका छन्। त्यसो त सुवाललाई कुनै अन्य विषयमा बोल्नको लागि समय सभामुखले दिन्थे, तर सुवालले प्रमुख प्रतिपक्षीय नेकपा एमाले संसदमा अवरोध सृजना गरिरहेको बेला संसदको काम कारबाही अगाडि बढाउन नहुने भन्दै एमसिसीलाई नै जोड दिइरहेका हुन्थे। यो सुनौ। यो बिजुलीबाट चलाउनको निम्ति नेपालको बिजुली नेपालीलाई नै चाहिन्छ। एमसिसी सम्झौता भनेको नेपालको बिजुली भारत हुँदै सिङ्गापुर लाने हो। एमसिसी सम्झौताको अनुसूची 5 कमा गोरखपुरसम्म प्रसारण लाइन तान्ने उल्लेख छ। अमेरिका र नेपालको सम्झौतामा गोरखपुरसम्म बिजुलीको लाइन तान्ने कहाँबाट आयो? कुनै पनि देशभक्तले यो देशघाती एमसिसी सम्झौतालाई समर्थन गर्न सक्दैनन्। सभामुख महोदय, एमसिसी समर्थन गर्नेहरू देशघाती र देशद्रोही नै हुन्, यसमा कुनै फरकै छैन। यो विषय चाहिँ सदन र सरकारको ध्यान जाओस्। त्यसो त पछिल्लो समय संसदमा एमसिसी लिएर जाने भन्ने विषयले चर्चा पनि कमाइरहेको छ। यो अवस्थामा कङ्ग्रेस पार्टीकै सभापति र प्रधानमन्त्री पनि कङ्ग्रेस पार्टीकै रहेको अवस्थामा र हस्ताक्षरकर्ता पनि कङ्ग्रेसै रहेको हुनाले एमसिसीलाई कङ्ग्रेसले लिएर जान्छ भन्ने अनुमान थियो नै। त्यो हिसाबमा अहिले एमसिसी संसदमा जान्छ भन्ने अड्कलबाजी भइराख्दा अझ बढी यो विषयले उग्र रूप लिएको छ। त्यसो त नेपाली कङ्ग्रेस एमसिसी पास गर्नुपर्छ भन्ने पक्षमै छ, जसरी पनि कङ्ग्रेस एमसिसीलाई पारित गरेर लिएर जानुपर्छ भन्ने पक्षमा छ भने अहिले सत्तारूढ गठबन्धन बनिसकेपछि, अर्थात् भनौँ 5 दलको सत्तारूढ गठबन्धन बनिसकेपछि केही दल अर्थात् भनौँ देखिएको अवस्थामा अर्थात् सतहमा आएको अवस्थामा नेकपा एकीकृत समाजवादी र नेकपा माओवादी केन्द्र परिमार्जन नभइकन एमसिसीलाई लिएर जान नहुने भन्दै दलभित्रै र गठबन्धनको बैठकभित्रै पनि यो कुरा उठाइरहेका छन्। जसले गर्दाखेरि यदि 165 सांसद रहेको गठबन्धनमा अर्थात् कङ्ग्रेसले गठबन्धनकै भर परेर एमसिसीलाई टेबल गर्ने अवस्था आयो र भोटिङ हुने अवस्था आयो भने र नेकपा एकीकृत समाजवादी र माओवादी केन्द्रले सहयोग नगरेमा त्यो अनुमोदन हुने सम्भावना निकै कम छ। किनभने नेकपा एमाले भने सत्तारूढ दलले आधिकारिक धारणा ननिकालिकन आफूहरू केही नबोल्ने, आफूहरू चुप्प लागेरै बस्ने भनेर भनिरहँदा त्यो रिक्स कङ्ग्रेसले कति मोल्छ भन्ने पनि अहिले निकै चर्चाको विषय
रहेको छ। त्यसो त कङ्ग्रेस यसलाई पास गरेर लिएर जान चाहन्छ। अहिले हेर्दाखेरि जसपा पनि यसमा केही लचक भएको जस्तो देखिन्छ, यता लोकतान्त्रिक समाजवादी पनि केही लचक भएको देखिन्छ। तर यति मात्रै लचक भएर एमसिसी पारित गर्नको लागि वा अनुमोदन गर्नको लागि उल्लेख्य सांसद काफी रहँदैन, किनभने अहिले बहुमत सांसदले मात्रै यसलाई पास गरेर लिएर जान सक्ने अवस्था छ, जसको लागि 138 जना सांसद आवश्यक पर्छ। 5 दलीय गठबन्धनमा कुनै 2 पार्टी अलग रहने हो भने एमसिसी पास गर्न सक्ने अवस्था देखिँदैन। यो अवस्थामा अब एमसिसी के हुन्छ, कसरी अगाडि बढ्छ भन्ने कुरा आम चासो छ। त्यसो त तत्कालीन नेकपाकालीन अवस्थामा एमसिसी बारे अध्ययन गर्न झलनाथ खनालकै संयोजकतामा एउटा अध्ययन टोली बनाइएको थियो। त्यो अध्ययन टोलीले निकालेको प्रतिवेदन पनि यतिखेर चर्चाको विषय रहेको छ। त्यो प्रतिवेदनकै आधारमा अहिले यस बारेमा पनि अर्थात् भनौँ फेरि सत्तारूढ गठबन्धनबाट झलनाथ खनाललाई नै यसको संयोजक बनाएको हुँदा त्यसबाट कस्तो प्रतिवेदन सार्वजनिक हुने हो भन्ने पनि आम चासो छ। यता प्रेम सुवाल लगायतका नेताहरूले संसदको बैठकमा एमसिसी बारे अर्थात् यो पास गर्न नहुने भन्दै आफ्नो आवाज बुलन्द रूपमा उठाइरहेका छन् भने सडकमा पनि एमसिसी विरोधी नाराहरू घन्किरहेको छ। यो अवस्थामा एमसिसी के होला, आम चासो रहेको छ। अबको प्रसङ्ग खेलाडीको कारबाही फिर्ता गर्न माग गरिएको यो प्रसङ्गबाट। नेपाल क्रिकेट सङ्घ क्यान कार्य समितिका 6 जना सदस्यले राष्ट्र टिमका 4 खेलाडीमाथि गरिएको कारबाही फिर्ता लिन माग गरेका छन्। बुधबार पत्रकार सम्मेलन गरी सदस्यहरू ऋषिराम गौतम, अमित वीर पाण्डे, करण महतरा, सञ्जय राज सिंह र छुम्बी लामाले राष्ट्र टिमका कप्तान ज्ञानेन्द्र मल्ल र उपकप्तान दिपेन्द्र सिंह ऐरीको जिम्मेवारी खोज्ने तथा खेलाडीहरू सोमपाल कामी र कमल सिंह ऐरीलाई सेन्ट्रल कन्ट्र्याक्टबाट हटाउने क्यानको निर्णय फिर्ता लिन माग गरेका हुन्। यसअघि उनीहरूले खेलाडीलाई कारबाही गर्ने गरी क्यानले गरेको निर्णयमा नोट अफ डिसेन्ट पनि लेखेका थिए। क्यानले यसअघि उनीहरूमाथि अनुशासनको कारबाही गरेको थियो। त्यसो त कारबाहीका बारे खेलाडी स्वयंले पनि पत्रकार सम्मेलन गरिसकेका छन्। उनीहरूले कारबाही फिर्ता लिन क्यानलाई अनुरोध गरेका छन् भने खेलाडीहरूलाई हतोत्साहित गर्ने काम नगर्न पनि भनेका छन्। ज्ञानेन्द्र मल्लले दिएको यो अभिव्यक्ति अबको क्रममा। आफ्नो हक अधिकारका लागि आवाज उठाएकै आधारमा देशका लागि वर्षौं खेलेका, आफ्नो सबै इच्छा आकांक्षा मारेर क्रिकेटमा लागेका खेलाडीहरूलाई यसरी कारबाही हुन्छ भने भोलिको दिनमा नयाँ पुस्ता कसरी आकर्षित होला? हामी अहिले पनि चाहन्छौँ नेपाली क्रिकेटमा देखिएका सबै समस्या हल गरौँ, खेलका लागि राम्रो वातावरण बनियोस्। यसका लागि नेपाल क्रिकेट सङ्घले अभिभावकीय भूमिका खेल्दै स्वर निर्णयलाई पुनर्विचार गरोस्। हामी जस्ता क्रिकेट खेलमा भविष्य खोजिरहेका खेलाडीहरूले ब्याट र बल छाड्नुपर्ने दुर्भाग्य अवस्था नबनोस्। यसलाई पुनः विचार गर्नुहुन। त्यसो त क्यानको यो निर्णयपछि क्यान विरुद्ध चर्को दबाव पनि सृजना गरिएको छ। सामाजिक सञ्जालमा कप्तान उपकप्तान सहित 2 खेलाडीलाई पुनः खेल मैदानमा ल्याउनु पर्ने भन्दै दबाव बढेको छ। अर्कोतिर शीर्ष नेताहरू नै अर्थात् भनौँ दलका शीर्षस्थ नेताहरूले पनि प्रधानमन्त्री शेरबहादुर देउवालाई भेटेर ध्यान आकर्षण पनि गराइरहेका छन् भने प्रधानमन्त्री आफैले पनि खेलकुद मन्त्री सहित अन्यसँग यसबारे परामर्श अर्थात् भनौँ यसबारे सत्य तथ्य के हो भन्दै बुझिसकेको अवस्था हो। तथापि क्यानले आफ्नो निर्णय अहिलेसम्म पुनर्विचार भने गरेको छैन। यो अवस्थामा अब क्यानको कदम के हुन्छ भन्ने विषय पनि यतिखेर आम चासो छ। कप्तान उपकप्तान सहित 2 खेलाडी जो राम्रो खेलाडीमा गनिन्छन् र उनीहरूकै कारणले गर्दा राष्ट्र तथा अन्तर्राष्ट्रिय खेलमा धेरै ठुलो महत्त्वपूर्ण उपलब्धिहरू हासिल गरिरहेको अवस्थामा अब कसरी अगाडि बढ्छ त क्यान, वा भनौँ मन्त्रालयले पनि यसलाई कसरी लिएको छ अथवा प्रधानमन्त्रीकै तर्फबाट
यसबारेमा ध्यानाकर्षण भइसकेपछि वा भनौँ यसबारे कुरा गरिसकेपछि अब कसरी क्यान अगाडि बढ्छ भन्ने चासो त छँदै नै छ। तथापि अहिले क्यानको यो निर्णयको चौतर्फी आलोचना भने भइरहेको छ। हवस् त दर्शकवृन्द, अहिलेलाई कार्यक्रम सञ्जालमा आज यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।